हेलो एभ्रीबडी, नमस्ते सबैजना साथीहरूलाई मेरो युट्युब च्यानलको नयाँ एपिसोडमा यहाँहरू सबजनालाई हार्दिक स्वागत गर्दछु। मैले राजस्व नायब सुब्बाको सम्पूर्ण कोर्सहरू युट्युब च्यानल मार्फत यहाँहरूलाई दिने प्रयत्न गर्दैछु। यसै सिलसिलामा यसभन्दा अगाडिका भिडियोहरूमा यहाँहरूले नेपालको आर्थिक नीति भन्दा अगाडिको जुन टपिक्समा छ त्यो टपिक्समा मैले चर्चा गरिसकेको छु। मूलतः खुल्ला बजार अर्थतन्त्र र नेपालको अर्थतन्त्रको बारेमा यहाँहरूले दुईवटा भिडियोहरू प्राप्त गरिसक्नु भएको छ। मेरो युट्युब च्यानलको प्लेलिस्टमा गएर राजस्व नायब सुब्बा भित्र तपाईहरुले ती सबै भिडियोहरू पाउनुहुनेछ। आजको यस तेस्रो भागमा तेस्रो एपिसोडमा मैले यहाँहरूलाई नेपालको आर्थिक नीतिको बारेमा चर्चा गर्दैछु। तपाईहरुको कोर्सको 1.3 च्याप्टरमा नेपालको आर्थिक नीति, वित्त नीति र मौद्रिक नीति सम्बन्धी जानकारी भन्ने विषयवस्तु छ। यो तीनटा विषयवस्तुलाई मैले तीनवटा अलग अलग भिडियो मार्फत यहाँहरूलाई जानकारी दिने प्रयत्न गर्दैछु। त्यसैले आजको यस भिडियोमा हामी नेपालको आर्थिक नीतिको बारेमा चर्चा गर्छौं र क्रमिक रूपमा म अर्को भिडियो मार्फत यहाँहरूलाई वित्त नीति र मौद्रिक नीतिको बारेमा पनि जानकारी दिनेछु। त मित्रहरू, मेरो युट्युब च्यानलमा यहाँहरू जोडिनु भएको छ, यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु र यस युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गर्न पनि अनुरोध गर्छु। र आउनुहोस् आजको यस टपिक सुरुवात गरौँ। नेपालको आर्थिक नीति। सबभन्दा पहिला आर्थिक नीति के हो त? अर्थतन्त्रसँग सम्बन्धित नीतिलाई हामीले आर्थिक नीति भनेर भन्छौं। एक्जामको लागि आर्थिक नीतिको परिचय दिनुहोस् भन्ने प्रश्न पनि बन्न सक्दछ। त्यसैले यहाँहरूले ख्याल गर्नुहोला, आर्थिक नीति भनेको कुनै पनि देशले अपनाउने गरेको वित्तीय नीति, मौद्रिक नीति, विनिमय दर नीति एवं कृषि, उद्योग, वाणिज्य, पर्यटन, निजीकरणसँग सम्बन्धित विदेशी लगानी र वैदेशिक सहायता आदि क्षेत्रगत नीतिहरूको समष्टिगत स्वरूपलाई हामीले आर्थिक नीति भनेर भन्छौं। राज्यको आर्थिक क्रियाकलापसँग सम्बन्धित नीति वा आर्थिक समुन्नतिको लागि राज्यले अवलम्बन गर्ने नीति नै राष्ट्रिय आर्थिक नीति हो। यो आर्थिक नीति भनेको आर्थिक क्रियाकलापहरूलाई सुव्यवस्थित गर्ने सन्दर्भमा सरकारले अवलम्बन गर्ने सरकारको मार्गदर्शक नीति, नियम, ऐन, कानुनहरूको समग्र प्रक्रिया छ। त्यसैलाई हामीले आर्थिक नीति भनेर भन्छौं। नेपालको आर्थिक नीति अन्तरिम संविधान 2063 मा पनि थियो र पछि अहिले नेपालको संविधान 2072 ले पनि त्यही नीतिलाई अंगीकार गरेको छ। नेपालको संविधान 2072 मा यहाँहरूले हेर्नुभयो भने आर्थिक कार्यप्रणाली, पञ्चवर्षीय योजना, प्रत्येक वर्षको आर्थिक ऐन र बजेटद्वारा गठन भएका विभिन्न आर्थिक आयोग, समिति र कार्यदलका सुझावहरू र सरकारद्वारा बेला बेलामा सार्वजनिक गरिने आर्थिक सुधार सम्बन्धी कार्यक्रमहरूद्वारा निर्देशित हुने गरेको छ। खुल्ला बजार र उदार आर्थिक नीति अवलम्बन गरी निजी क्षेत्रको सहभागिता र सहकार्यमा मुलुकको औद्योगिक र समग्र आर्थिक विकास गरी मुलुकको प्रमुख चुनौतीको रूपमा रहेको गरिबीलाई नियन्त्रण गर्नु नै वास्तवमा नेपालको आर्थिक नीति हो भनेर भन्छौं। यो आर्थिक नीतिलाई हामीले अर्थतन्त्रलाई सञ्चालन गर्ने सरकारी नीतिको रूपमा हामीले लिन सक्छौं। यस अन्तर्गत उत्पादन, उपभोग, बचत, लगानी, व्यापार, मौद्रिक तथा वित्तीय क्षेत्र र सरकारी क्षेत्रहरूको समग्र नीतिगत एकीकरणलाई हामीले बुझ्छौं। त्यस्तै समृद्ध नागरिक र समृद्ध अर्थतन्त्र बनाउन, सुखी नागरिक बनाउन, समृद्ध नेपाल बनाउनका लागि राज्यले अवलम्बन गर्ने नीतिगत ढाँचालाई हामीले आर्थिक नीति भनेर भन्छौं। अब यति भनिसकेपछि समग्रमा आर्थिक नीतिले केलाई जनाउँदछ त भन्दा अर्थतन्त्रलाई सबल बनाउन राज्यले लिने जुन नीति छ त्यसलाई हामीले आर्थिक नीति भन्छौं। त्यस्तै अर्थतन्त्रलाई दिशानिर्देश गर्ने, गाइडिङ गर्ने, गाइडलाइन दिने, डाइरेक्सन दिने त्यस्तो नीतिलाई हामीले आर्थिक नीति भन्छौं। आर्थिक विकासको माध्यमबाट अर्थतन्त्रलाई क्रियाशील बनाउने जुन नीति छ त्यसलाई हामीले आर्थिक नीति भनेर भन्छौं। देशको राष्ट्रिय अर्थव्यवस्थासँग सम्बन्धित नीति हो। यो सरकारले अवलम्बन गर्ने आर्थिक उद्देश्य भएको नीति पनि हो र त्यस्तै आर्थिक निर्णय र क्रियाकलापलाई व्यवस्थित गर्ने नीतिको रूपमा हामीले अर्थनीतिलाई लिन्छौं। आर्थिक नीतिलाई वर्गीकरण गर्नु पर्यो भने कसरी वर्गीकरण गर्न सकिन्छ त? प्रकार, आर्थिक नीतिको प्रकार भनेर भन्न सक्छौं। यसमा मूलतः सरकारले बजारमा हस्तक्षेप कुन ढंगले गर्छ भन्ने कुरालाई हामीले आर्थिक नीतिको प्रकारको रूपमा लिन्छौं। जस्तो यो अन्तर्गत खुल्ला बजार अर्थनीति भनेर भन्छौं, ओपन मार्केट इकोनोमिक पोलिसी। यसमा चाहिँ सम्पूर्ण आर्थिक गतिविधिहरूमा बजारको अहम हिस्सा हुने, बजारको निर्णायक भूमिका हुनेलाई हामीले खुल्ला बजार नीति भनेर भन्छौं। जस्तो बजारको भूमिका यसमा बढी हुन्छ। यसलाई लेसे फेयर इकोनोमी पनि भनिन्छ। लेसे फेयर भन्नुको मतलब गभर्नमेन्टको हस्तक्षेप नहुने। त्यस्तै शास्त्रीय अर्थव्यवस्था पनि यसलाई हामी भन्छौं। पुँजीवादी व्यवस्थालाई नै आत्मसात गरिन्छ यसमा र उत्पादन उदारवादका नीतिहरू अवलम्बन गरिन्छ। सरकारको भूमिका केवल नियामक, उत्प्रेरक मात्र हुन्छ र अर्थतन्त्रमा निर्णायक भूमिका चाहिँ सरकारको हुँदैन। यो निर्णायक भूमिका चाहिँ निजी क्षेत्रको हुन्छ।
त्यस्तै अब अर्को सरकार नियन्त्रित अर्थनीति, बन्द अर्थनीति पनि भन्छौँ। यसलाई हामीले समाजवादी अर्थव्यवस्था को नीति भनेर भन्छौँ। यो कम्युनिस्ट देशहरूमा प्राय यस्तो प्रकारको अर्थनीति रहेको हुन्छ। यसमा बजारको भूमिका हुँदैन र सम्पूर्ण भूमिका उत्पादन, वितरण, उपभोगका सारा क्रियाकलापहरू सरकारद्वारा नियन्त्रित गरिएको हुन्छ। र त्यस्तै मिश्रित अर्थनीति भनेको केही हदसम्म सरकारको भूमिका पनि यसमा स्वीकार गरिएको हुन्छ र केही हदसम्म बजारको भूमिका पनि हुन्छ। बजार र सरकार दुइटैको भूमिका मिश्रण भएको छ भने त्यसलाई हामीले मिक्स्ड इकोनोमी पोलिसी अथवा मिश्रित अर्थनीति भनेर भन्न सक्छौँ। मित्रहरू, हामीले आर्थिक नीतिको त कुरा गर्दैछौँ भने आर्थिक नीतिमा मूलतः दुई प्रकारका नीतिहरू आउँछन्। त्यसलाई हामीले बृहत आर्थिक नीतिहरू भनेर भन्छौँ। पहिलोमा सरकारका केन्द्रीय अर्थनीतिहरू, जसलाई हामीले वित्त नीति र मौद्रिक नीति भनेर भन्छौँ। सरकारले आर्थिक नीति भन्ने बित्तिकै मूलतः यही दुईवटा नीतिहरू मार्फत बजारमा हस्तक्षेप गर्ने काम गर्छ, बजारलाई दिशानिर्देश प्रदान गर्ने काम गर्छ। तर यो बाहेकका अरू नीतिहरू पनि छन् जसलाई हामीले क्षेत्रगत नीतिहरू भनेर भन्छौँ। जस्तो कृषि क्षेत्रको विकासको लागि कृषिसँग सम्बन्धित सरकारको नीति हुन्छ। त्यस्तै वाणिज्यसँग सम्बन्धित नीति, वाणिज्य नीति, औद्योगिक नीति, पर्यटन नीति, लगानी नीति, सहायता नीति जस्ता कुराहरू पनि क्षेत्रगत नीतिको रूपमा आउँछन्। यसरी यी दुईवटै नीतिहरूको समष्टिगत स्वरूपलाई हामीले बृहत आर्थिक नीति भनेर भन्छौँ। अब अर्को क्वेसन बन्न सक्छ मित्रहरू, बृहत आर्थिक नीतिका लक्ष्यहरू, म्याक्रो इकोनोमिक पोलिसीका गोल्सहरू, टार्गेट्सहरू के हुन् त भन्दा यसले आर्थिक विकास र समृद्धिको लक्ष्य राख्छ। त्यस्तै रोजगारी सिर्जना गर्ने, बाह्य क्षेत्रको स्थायित्व कायम गर्ने, मौद्रिक स्थायित्व कायम गर्ने, आर्थिक सन्तुलन कायम गर्ने, सन्तुलित विकास गर्ने, यिनी कुराहरू बृहत आर्थिक नीतिका लक्ष्यहरू हुन्छन्। मित्रहरू, नेपालको आर्थिक नीति कस्तो छ त भन्ने प्रश्न पनि अहम हुनसक्छ। अब नेपालको आर्थिक नीतिको लागि अलग्गै कुनै एउटा दस्तावेज हामीले पाउँदैनौँ। विभिन्न दस्तावेजहरूको सम्मिश्रणको रूपमा नेपालको आर्थिक नीति रहेको छ। मूलभूत रूपमा सरकारका कानुनहरू, संविधान, सरकारका निर्णयहरू र विभिन्न क्षेत्रगत नीतिहरूद्वारा नेपालको आर्थिक नीति बनेको छ। अब त्यसमा संवैधानिक रूपमा नेपालको आर्थिक नीति के छ त भन्ने प्रश्न अहम बन्न सक्छ। यसमा नेपालको संवैधानिक आर्थिक नीतिको बारेमा चर्चा गर्नुहोस् भन्ने प्रश्न पनि बन्न सक्छ। त्यसैले पहिला संवैधानिक व्यवस्था के छ त्यसमा हेरौँ। संविधानको प्रस्तावनामा यहाँहरूले हेर्नुभयो भने आर्थिक समानता, समृद्धि र न्याय जस्ता कुराहरू उल्लेख भएको छ। त्यसैले नेपालको संवैधानिक आर्थिक नीति मूलतः आर्थिक असमानतालाई कम गर्ने, आर्थिक समानता हासिल गर्ने, सामाजिक न्याय र समृद्धितर्फ उन्मुख भएको देखिन्छ। यसमा समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने उद्देश्य सहितको आर्थिक नीतिको परिकल्पना पनि गरिएको छ। त्यस्तै संविधानको धारा 50 मा यहाँहरूले हेर्नुभयो भने सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक विकास हासिल गर्ने र प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गर्दै आर्थिक असमानताहरू अन्त्य गर्ने भन्ने नीति छ। त्यस्तै यसमा शोषणरहित समाजको निर्माण गर्ने भन्ने संविधानको मूलभूत लक्ष्य रहेको छ। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ भनेर भनिएको छ। 51 मा यहाँले हेर्नुभयो भने अर्थ, उद्योग र वाणिज्यसँग सम्बन्धित नीतिहरू रहेको छ। जसमा यहाँले हेर्नुभयो भने के देख्न सक्नुहुन्छ त भन्दा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाउने, अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई बढावा दिने, उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गर्ने, आर्थिक समृद्धि हासिल गर्ने, सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने, राष्ट्रिय अर्थतन्त्रको विकासका लागि राष्ट्रिय उद्योग धन्दा र साधन स्रोतको संरक्षण र प्रवर्धन गरी नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता र प्रोत्साहन दिने र राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन, निर्यात प्रवर्धनका क्षेत्रमा वैदेशिक पुँजी तथा प्रविधिको लगानीलाई आकर्षित गर्दै पूर्वाधार विकासमा प्रोत्साहन एवं परिचालन गर्ने भन्ने हाम्रो संविधानको धारा 51 मा जुन राज्यका नीतिहरू छन् सो नीतिमा अर्थ, उद्योग र वाणिज्यसँग सम्बन्धित नीति रहेको छ। त्यस्तै मित्रहरू, बजेटमा हाम्रो अर्को आर्थिक नीतिहरू प्रतिबिम्बित भएको पाउँछौँ। बजेट 79-80 को जुन बजेट छ त्यसमा उपलब्ध स्रोत, साधन, अवसर र क्षमताको उच्चतम उपयोग तथा न्यायिक वितरण गर्दै सामाजिक न्याय सहितको द्रुत आर्थिक विकास हासिल गर्ने, आर्थिक, भौतिक तथा सामाजिक पूर्वाधार विकास गरी 2030 सम्ममा मध्यम आय भएको मुलुकमा रूपान्तरण हुने र समुन्नत र समृद्ध समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला निर्माण गर्ने, सरकारी, सहकारी र निजी क्षेत्रको सहभागितामा देशको अर्थतन्त्र सञ्चालनमा ल्याउने, सामाजिक न्याय र समावेशी परिपाटीमा आधारित सामाजिक आर्थिक संरचना निर्माण गर्ने र सार्वजनिक निजी साझेदारीको अवधारणालाई कार्यान्वयन गर्ने
जस्तै सहकारीलाई विकासको साझेदारको रूपमा लिने जस्ता कुराहरू हाम्रो बजेटमा परेको छ। त्यस्तै 15औं योजना जुन छ अहिले चालु योजना, यो योजनामा आर्थिक नीति कस्तो छ त भन्दा सर्वसुलभ, गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण गर्ने, उत्पादनशील, उच्च र मर्यादित समावेशी आर्थिक वृद्धि हासिल गर्ने, गरिबी निवारण गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, स्वाधीन राष्ट्रिय स्वतन्त्र अर्थतन्त्रको निर्माण गर्ने, तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि हासिल गर्ने, उत्पादन र उत्पादकत्व बढाउने, आर्थिक सामाजिक समतासहितको न्यायपूर्ण समाजको निर्माण गर्ने र प्राकृतिक स्रोतको संरक्षण र परिचालन तथा उत्पादनशीलताको विकास गर्ने जस्ता कुराहरूलाई हाम्रो 15औं योजनाको आर्थिक नीतिले लिएको छ। यो बाहेकका अन्य व्यवस्थाहरू पनि छन्, जस्तो अर्थतन्त्रसँग सम्बन्धित विभिन्न ऐन नियमहरू, आर्थिक सुधारका कार्यक्रमहरू, अन्तर्राष्ट्रिय आर्थिक कार्यप्रणालीहरू, मिश्रित अर्थव्यवस्थाका सरकारका जस्तो संस्थानसँग सम्बन्धित कुराहरू, यी सबै कुराहरू नेपालको आर्थिक नीति गाइडलाइन गर्ने कुराहरू हुन्। अब नेपालको आर्थिक नीतिको विकास क्रम हामीले हेऱ्यौँ भने राणाकालसम्म पुग्नुपर्ने हुन्छ। राणाकालमा राज्य नियन्त्रित अर्थतन्त्र थियो र आर्थिक नीतिको कुनै ठोस संरचना खाका बनेको अवस्था थिएन। त्यस्तै प्रजातन्त्रको स्थापना काल 2007 सालदेखि 2017 सालसम्म हामीले हेऱ्यौँ भने राज्य नियन्त्रित व्यवस्थाहरू थियो, तर यसमा अर्थतन्त्रलाई संस्थागत गर्ने विभिन्न प्रयासहरू भएको थियो। त्यस्तै 2007 सालदेखि 47 सालसम्मको 30 वर्षको जुन पञ्चायतकालीन अर्थनीति थियो, यसमा सम्पूर्ण आर्थिक क्रियाकलापहरू राज्यद्वारा नियन्त्रित हुने प्रणाली थियो। निजीकरणको अभ्यास पञ्चायतकालको अन्त्यतिर 2040 को दशकमा केही सुरुवात भएको पाइन्छ। 40 को दशकमा मुलुकले आर्थिक सङ्कटको सामना गर्नु परेको थियो। यो बेलामा मुद्राको क्रय शक्ति कमजोर भयो, संस्थानहरूको घाटा एकदमै बढेर गयो, वित्तीय घाटा सरकारको बढ्यो, वैदेशिक सहायता पनि प्रभावकारी रूपमा आउन सकेन र न्यून आर्थिक वृद्धि हासिल भयो। यसको कारणले गर्दा नेपालमा संरचनागत समायोजन कार्यक्रम स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम ल्याइयो वर्ल्ड ब्याङ्क IMF को संयोजकत्वमा, जसबाट उदारीकरण र निजीकरणको प्रयासहरू थालनी भयो र खुल्ला अर्थतन्त्र आर्थिक नीतितर्फ नेपालको नीतिगत जुन डाइभर्सन छ त्यो नीतिगत एप्रोच त्यहाँनिरबाट आएको थियो। 1990 ताका नै भारतले नेपालमा नाकाबन्दी गरेको अवस्था थियो। त्यसबाट मुक्ति पाउनका लागि नेपालको अर्थतन्त्रमा व्यापक मात्रामा सुधारहरू भएको हामी पाउँछौँ। मित्रहरू, प्रजातन्त्रको पुनर्बहाली पश्चात अहिले जुन 2047 सालदेखि यताको हाम्रो अवस्था के हो त? आर्थिक नीति भन्दा उदार अर्थनीतिमा राजनीतिक सञ्चार, दाताको दबाव, आर्थिक अवस्था र विश्व प्रभावले नेपालको अर्थनीतिलाई प्रभाव पारेको छ। यसमा हामीले विभिन्न पुस्तागत रूपमा अर्थतन्त्रमा र आर्थिक नीतिहरूमा विभिन्न खालका सुधारहरू हामीले गर्दै आएका छौँ। अब ती सुधारहरू के थिए त भन्ने अर्को प्रश्न बन्न सक्छ। नेपालको आर्थिक नीतिमा पुस्तागत सुधार कसरी भएको छ त भन्दा अहिलेसम्म हामीले नेपालको जति पनि आर्थिक नीतिहरूमा सुधार भएको छ ती समग्र नीतिहरूलाई हामीले पुस्तागत रूपमा 2 पुस्तामा विभाजन गर्न सक्छौँ। पहिलो पुस्ता, प्रथम पुस्ताको सुधार 1990 देखि 2000 सम्म जुन 10 वर्षको अवधि थियो, सुरुमा 2047 सालदेखि 57-58 सालसम्म, त्यसलाई हामी नवशास्त्रीय अर्थतन्त्रमा सुधार भनेर भन्न सक्छौँ। यसमा मूलतः हामीले वाशिङटन कन्सेन्ससको पालना गर्नेतर्फ हाम्रो आर्थिक नीतिहरू त्यतातर्फ इङ्गित भएको पाइन्छ। यसो भन्नुको मतलब नव उदारवादी आर्थिक नीतिहरूलाई हामीले नेपालमा समावेश गरेका छौँ, आत्मसात गरेका छौँ, जुन नीतिहरू नेपालमा संरचनागत समायोजन कार्यक्रम अन्तर्गत अन्तर्राष्ट्रिय मुद्रा कोषले लागू गरेको थियो। यसमा निजीकरण, उदारीकरण र LPG भनेर भन्छौँ, खास गरिकन लिबरलाइजेसन, प्राइभेटाइजेसन र ग्लोबलाइजेसन, यो 3टा कुराहरूमा हामीले नेपालको अर्थतन्त्र त्यतातर्फ दिशानिर्देश गरेका थियौँ। अब त्यसपछि दोस्रो पुस्ताको सुधार 2000 पछि हामीले अहिलेसम्म पनि जारी छ। यसमा हामीले प्रथम पुस्ताको सुधारमा के कति गल्ती, कमी, कमजोरी भए त्यसको पहिचान गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, रिसर्च बेस्ड भएर हामीले पोलिसी डायलग गर्ने, नीति संवादहरू, नीतिहरूलाई त्यो अनुसार सुधार गर्ने, नीतिहरूको खुल्ला बहस पैरवी गर्ने, त्यस्तै आर्थिक संस्थाहरूको सशक्तिकरण गर्ने, इकोनोमिक इन्स्टिट्युसनहरू डेभलप गर्ने र यसमा गैर सरकारी क्षेत्रको प्रभाव पनि बढाउने र यसमा विभिन्न खालका इन्स्ट्रुमेन्टहरू निर्माण गर्ने, इन्स्टिट्युसनलाइज गर्ने, उत्तरदायित्व प्रणालीहरू निर्माण गर्ने र व्यापारलाई सहजीकरण गर्ने जस्ता कुराहरू दोस्रो पुस्ताको सुधारमा अहिले पनि निरन्तर रूपमा रहिराखेको छ। मित्रहरू, नेपालको वर्तमान आर्थिक नीतिका उद्देश्यहरू के हुन् भनेर हामीले हेऱ्यौँ भने बचत परिचालनको क्षमता बढाउने, सक्षम राजस्व व्यवस्थापन प्रणाली अवलम्बन गर्ने, खर्च व्यवस्थापनमा प्रभावकारिता ल्याउने, एब्जर्प्टिभ क्यापासिटी बढाउने, पुँजीगत खर्च प्रभावकारी बनाउने, सार्वजनिक ऋण व्यवस्थापनमा प्रभावकारिता ल्याउने, त्यस्तै लगानीमय वातावरणको निर्माण गर्ने, करको माध्यमद्वारा, राजस्व नीतिहरूको माध्यमद्वारा विदेशी लगानी पनि आकर्षित गर्ने र स्वदेशी लगानीलाई पनि थप प्रोत्साहन गर्ने,
विश्व अर्थतन्त्रका विभिन्न लाभहरू लिने, विश्वमा हाम्रो पहुँच बढाउने, तुलनात्मक लाभका क्षेत्रहरूको विकास गर्ने र ती विकास गरिसकेपछि त्यसबाट लाभ लिने, निर्यात बढाउने, सार्वजनिक निजी साझेदारीलाई आर्थिक नीतिको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा स्वीकार गर्ने, आर्थिक विकास र समृद्धि हासिल गर्नतर्फ राज्यका समग्र नीतिहरू त्यतातर्फ केन्द्रित गर्ने, यसमा गुणात्मक पूर्वाधार विकासलाई बढावा दिने, बजारमा जुन अनियन्त्रित रूपमा मूल्य वृद्धि हुन्छ त्यस्तो प्रकारको मूल्य वृद्धिलाई पनि नियन्त्रण गर्ने, एउटा नियन्त्रित दायरामा राख्ने, वित्तीय क्षेत्रको स्थायित्व कायम गर्ने, त्यस्तै बाह्य क्षेत्रको स्थायित्व कायम गर्ने भन्नुको मतलब जुन ब्यालेन्स अफ पेमेन्ट छ त्यसलाई सन्तुलित बनाइराख्ने, निर्यातलाई बढावा दिने र विदेशी जुन सहायता आउँछ त्यसलाई चाहिँ व्यवस्थित गर्ने, वित्तीय अनुशासन कायम गर्ने भन्नुको मतलब सरकारले जति खर्च गर्ने जति पनि विषयवस्तु छ त्यो खर्च जथाभावी नगर्ने, एउटा नियन्त्रित दायरामा रहेर खर्च गर्ने, भुक्तानी सन्तुलनलाई अनुकूलन बनाउने, गरिबी निवारणलाई प्रोत्साहन गर्ने, पुँजी बजारको विकास गर्ने र सामाजिक न्याय हासिल गर्ने र सार्वजनिक संस्थानहरूको पर्याप्त मात्रामा प्रभावकारी रूपमा व्यवस्थापन गर्ने जस्ता नीतिहरू हाम्रो वर्तमान अर्थनीति रहेको छ। नेपालको आर्थिक नीति कस्तो छ त भन्दा सङ्घीय गणतान्त्रिक शासन प्रणाली अनुकूलका लक्ष्यहरू निर्धारण गरिएको छ। उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी तीव्र, उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि सहितको आर्थिक विकास र समन्वयक वितरण प्रणाली सुनिश्चित गर्ने नीति छ। त्यस्तै समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने नीति छ। हाम्रो आर्थिक नीतिमा मुलुकको समग्र विकासको लागि सार्वजनिक, निजी र सहकारी क्षेत्र, पब्लिक प्राइभेट पार्टनरसिप तथा 3 खम्बे आर्थिक नीति भनेर भन्छौँ त्यस्तो नीतिलाई समेटिएको छ। देशमा उपलब्ध स्रोत साधनको समुचित परिपालना गर्ने, नेपालले लिएको आर्थिक नीतिको उद्देश्यहरू के छन् अब भनेर हामीले हेऱ्यौँ भने नेपालले जुन आर्थिक नीतिहरू लिएको छ यसको उद्देश्यहरू अर्थतन्त्रका उपलब्धिलाई समन्वयिक वितरण तथा पुनर्वितरण मार्फत सामाजिक न्याय, हेर्नुहोस् है, नेपालको आर्थिक नीतिको महत्त्वपूर्ण पिलर भनेको सामाजिक न्याय, सोसल जस्टिस कायम गर्ने हो, औद्योगिक तथा सामाजिक विकासलाई तीव्रता दिने हो, रोजगारी सिर्जना गर्ने हो, जनताको जीवनस्तरलाई एट एनी कस्ट जुनसुकै हालतमा उकास्ने हो, मौद्रिक नीति मार्फत मौद्रिक तथा वित्तीय क्षेत्र स्थायित्व कायम गर्ने, अनौपचारिक आर्थिक क्रियाकलापहरूलाई नियन्त्रित गरेर औपचारिक अर्थतन्त्रको निर्माण गर्ने हो। नेपालको आर्थिक नीतिको हालसम्मको अवस्था के छ भनेर तपाईँले हेर्नुभयो भने नेपालको आर्थिक विकासको व्यवस्थित प्रयास 2007 सालको परिवर्तन पश्चात मात्रै सुरु भएकोले आर्थिक नीतिको सन्दर्भ पनि त्यहीँबाट सुरु हुन्छ। त्यसभन्दा अगाडि हामी आर्थिक नीति सम्बन्धमा कुनै खास ठोस एजेन्डामा पुग्न सक्दैनौँ। त्यस्तै पहिलो पञ्चवर्षीय योजनादेखि 6औँ योजनासम्म राज्य नियन्त्रित निर्देशित नीति अवलम्बन गर्दै सरकारको एकल भूमिकामा आर्थिक विकास गर्ने लक्ष्य लिइएको थियो। सो अवधिको आर्थिक नीतिको उद्देश्य सरकारको लगानी बढाई, आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने र औद्योगिकरणको माध्यमद्वारा उत्पादन बढाउने रहेको थियो। 7औँ योजना अवधिमा आउनुभयो भने बजार अर्थतन्त्रसँगै मेल खाने आर्थिक नीतिहरूको अवधारणा ल्याइयो। त्यस्तै नेपालको आर्थिक नीतिको 8औँ पञ्चवर्षीय योजनामा तपाईँ हेर्नुभयो भने यसमा 8औँ पञ्चवर्षीय योजनामा पूर्ण रूपमा उदारवादी बजार अर्थनीतिको मूल सैद्धान्तिक अवधारणालाई हामीले आत्मसात गऱ्यौँ। त्यसपछिका योजनाहरूले सोही नीतिलाई परिमार्जनसहित कार्यान्वयन गर्दै आएको छ र क्षेत्रगत नीतिहरू पनि यस्तै खालका अवधारणामा आधारित भएर बनेका छन्। 15औँ योजनामा चाहिँ उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि सहितको आर्थिक विकास र समन्वयिक वितरणको आर्थिक नीति हामीले लिएका छौँ। 47 साल अघिका संविधानहरूले आर्थिक नीतिको रूपमा छुट्टै नीतिगत व्यवस्था गरेको पाइँदैन, तर जुन 47 सालको जुन संविधान छ त्यसले स्वदेशी, निजी एवं सार्वजनिक उद्यमलाई प्राथमिकता र प्रश्रय दिई सामाजिक न्यायको आधारमा आर्थिक उपलब्धिको न्यायोचित वितरण गर्ने उद्देश्य सहितको आर्थिक नीति लिएको छ। त्यस्तै नेपालको जुन संविधान छ अहिलेको चालु संविधान 2072, यो 2072 को संविधानले पनि सोही कुराहरूलाई आत्मसात गरेको छ जुन कुरा हामीले यसभन्दा अगाडि भनिसकेका छौँ। अब 2007 सालमा जारी भएको जुन संविधान छ यो संविधानमा भएका मूलभूत व्यवस्थाहरू के हुन् त? नीतिगत व्यवस्थाहरू भन्दा यो संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास गर्ने नीति लिएको छ। उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गर्ने नीति छ। तीव्र आर्थिक वृद्धि सहितको दिगो आर्थिक विकास हासिल गर्ने लक्ष्य छ। प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानता कायम गर्ने नीति छ। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउने अवधारणा लागू भएको छ। समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने उद्देश्य सहितको आर्थिक नीति लिएको छ र नेपालको आर्थिक नीति यिनै संवैधानिक कुराहरूमा आधारित रहेको छ। मित्रहरू, यति मात्रै होइन, वर्तमान संविधानले 3 खम्बे आर्थिक नीति
लाई पनि अवलम्बन गरेको छ। अब यो 3 खम्बे आर्थिक नीति के हो यसको बारेमा पनि जाँचमा प्रश्न आउन सक्छ। 3 खम्बे आर्थिक नीति मूलतः हामीले नेपालको जुन अर्थतन्त्र छ त्यसलाई दिशानिर्देश गर्नका लागि 3वटा पिल्लरहरूलाई समान हैसियतमा हामीले डेभलप गर्ने र समान हैसियतमा प्राथमिकता र प्रशय दिने नीति हामीले लिएका छौँ, जसमा संवैधानिक रूपमा नै यहाँले हेर्नुभयो भने संविधानको धारा 51 मा यस्ता कुराहरू स्पष्ट रूपमा लेखिएको छ। त्यसमा चाहिँ नेपालको अर्थनीति मूलभूत रूपमा समाजवाद उन्मुख हुने भनिएको भए तापनि निजी क्षेत्रलाई प्राथमिकता र प्रशय दिने भन्ने कुरा छँदैछ। त्यसबाहेक सहकारीसँग सम्बन्धित नीतिहरू पनि छ र सरकारको भूमिका के हुने भन्ने बारेमा पनि छ। यी 3वटा कुराहरूलाई एउटा ओधान जसरी 3टा खुट्टामा उभिएको हुन्छ सेम त्यस्तै गरेर नेपालको अर्थनीति पनि यो सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र यो 3टा खुट्टामा उभिएको छ। यसैले हामीले 3 खम्बे आर्थिक नीति भन्छौँ। यसमा सार्वजनिक क्षेत्र भनेको आर्थिक क्षेत्रका सबै गतिविधिहरूमा स्वच्छता, जवाबदेहिता र प्रतिस्पर्धा कायम गरी नियमनको व्यवस्था गर्ने, सर्वाङ्गीण राष्ट्रिय विकासमा प्रोत्साहन र परिचालन गर्ने, उपलब्ध स्रोत साधन र आर्थिक विकासको प्रतिफलको न्यायोचित वितरण गर्ने कुरा चाहिँ सार्वजनिक क्षेत्रले गर्नेछ अथवा सरकारले गर्नेछ। त्यसबाहेक निजी क्षेत्रले उपलब्ध साधन स्रोतको अधिकतम परिचालन गर्दै आर्थिक वृद्धि हासिल गर्नेछ र सहकारी क्षेत्रले सहकारी क्षेत्रको प्रवर्धन गर्दै राष्ट्रिय विकासमा टेवा पुर्याउनेछ, सामाजिक परिचालन गर्नेछ, बचत परिचालन गर्नेछ र सामाजिक पुँजी परिचालन गरेर यो 3टै क्षेत्रहरूले एक आपसमा अन्तर्क्रिया गर्नेछन् र नेपालको अर्थतन्त्रलाई विकास पुर्याउनेछन्। अब नेपालको वर्तमान आर्थिक नीति के छ त? बजारको भूमिका बढाउने, सार्वजनिक संस्थानलाई प्रभावकारी बनाउने, प्रतिस्पर्धात्मक क्षमता बढाउने, उदार वित्तीय नीति, खुलापन, लगानी प्रोत्साहन गर्ने, निजीकरण, राजस्व प्रणालीमा सुधार, लगानी मैत्री, उद्योग तथा वाणिज्य नीति, सार्वजनिक निजी साझेदारी र सहकारी क्षेत्रको भूमिका विस्तार। अब नेपालको आर्थिक नीतिका चुनौतीहरू के छन् भनेर हामीले हेऱ्यौँ भने उत्पादकत्व एकदमै कम छ, आर्थिक वृद्धि दर पनि न्यून छ, मूल्य स्तर बढी छ, लगानीको वातावरण अझै बन्न सकेन, विप्रेषण निक्षेपको रूपमा मात्र रहेको छ, उपभोगमा बढी खर्च गरिएको छ, आन्तरिक लगानी कम छ, कृषिको जीवनोपयोगी मात्रै रूपमा प्रयोग हुन सकेको छ, व्यावसायीकरण गर्न हुन सकेको छैन, उद्योगहरू बन्द भएका छन्, पर्यटन क्षेत्रमा ध्यान दिइएको छैन, गरिबी र बेरोजगारी घटाउन सकिएको छैन, उल्लेख्य मात्रामा घटाउन सकिएको छैन, त्यस्तै सुशासन पनि कायम हुन सकेन, जलस्रोतमा हाम्रो त्यति धेरै विकास हुन सकेको छैन, सामाजिक सुरक्षा र लक्षित कार्यक्रमहरू प्रभावकारी छैन, पूर्वाधार कनेक्टिभिटीमा हामी एकदम कमजोर छ, नवीन प्रविधिको प्रयोगमा कमी छ, असमानता र विभेदहरू बढेको छ, आर्थिक परनिर्भरता छ, कमजोर बजेट कार्यान्वयन छ, सार्वजनिक संस्थानको जुन क्षमता छ यो कमजोर छ, इफिसियन्सी कमजोर छ, ऊर्जा सङ्कट अझै पनि छ, जलवायु परिवर्तन तथा आर्थिक विपत्तिहरू बढेको छ, शासकीय प्रणालीका कमजोरीहरू, भ्रष्टाचार, कुशासन जस्ता कुराहरू, नातावाद, कृपावाद जस्ता कुराहरू छन्, श्रम सफल सम्बन्धको अप्रगतिशीलता छ, नो वर्क नो पे जस्ता कुराहरूलाई हामीले आत्मसात गर्न सकेका छैनौँ, उद्योग क्षेत्रमा बन्द हडतालका कुराहरू अझै पनि छन्, वातावरणीय मुद्दाहरू बढेका छन् जस्तो क्लाइमेट चेन्जका कुराहरू छन्, भौगोलिक विकटता, सीमान्तीकरण, पहुँचमा कमी, न्यून बचत तथा लगानी, रिसोर्स ग्याप छ, प्रविधि ग्याप छ, व्यापार घाटा छ, उपभोग खर्च एकदमै धेरै छ, आर्थिक अनुशासन प्रभावकारी हुन सकेको छैन, भ्रष्टाचारका कुराहरू बढेका छन्, अनौपचारिक अर्थतन्त्रको हिस्सा बढेको छ, फिस्कल ब्लिडिङ छ, पुँजीगत खर्च कमजोर छ र संस्थानका समस्याहरू छन्। नेपालको अर्थनीति अथवा नेपालको अर्थतन्त्रमा रहेका मूलभूत समस्याहरू यिनै हुन्। अब नेपालको आर्थिक नीतिमा सुधारका लागि तत्काल चाल्नुपर्ने कदम के छ त? कृषि क्षेत्रको विकास गर्नु पर्यो। किन भन्दा कृषि प्रधान देश हो नेपाल। उत्पादनशील र आयमूलक कार्यक्रम सञ्चालन गर्ने, समावेशी विकासका नीतिहरू ल्याउने, तथ्यमा आधारित नीति निर्माण र कार्यान्वयन गर्ने, विनियोजन कुशलता, बजेट जथाभावी खर्च गर्ने होइन, जहाँ खर्च गर्दाखेरि भविष्यमा आम्दानी प्राप्त हुन्छ त्यहाँ मात्रै खर्च गर्ने हो, अनौपचारिक क्षेत्रको अन्त्य गर्ने हो, तुलनात्मक लाभको विकास गर्ने, त्यस्तै वैदेशिक सम्बन्धलाई प्रभावकारी बनाएर अन्तर्राष्ट्रिय बजारको हामीले उपयोग गर्नु पर्यो। त्यस्तै हामीले सङ्घीय अर्थनीति अहिलेसम्म बनेको छैन, त्यो नीतिहरू बनाउने, जलस्रोत विकास, पर्यटन विकास, पूर्वाधार विकास, जडीबुटी उद्योगको विकास गर्ने, त्यस्तै लगानी मैत्री वातावरण निर्माण गर्ने, शान्ति सुरक्षा, औद्योगिक र व्यावसायिक सुरक्षाहरू प्रदान गर्ने हो। त्यस्तै सरकारी नीतिमा स्पष्टता र विश्वसनीयता ल्याउने, बजार प्रविधि र जनशक्तिको उपलब्धता बढाउने र राष्ट्रिय र वैदेशिक लगानीलाई बढाउने। अब नेपालको आर्थिक नीति कार्यान्वयनमा रहेका कमी कमजोरीहरू के छन् त भनेर हामीले हेऱ्यौँ भने अर्थतन्त्रको सबलीकरणमा निजी क्षेत्रले इमान्दारितापूर्वक भूमिका खेल्न सकेको छैन, निजी क्षेत्रमा तथा नाम समस्याहरू रहेका छन्, नियमन, सहजीकरण, अनुगमन र उदाहरणीय कार्य सम्पादनमा सरकारको पनि कमजोरी छ, सहकारी, सामुदायिक र गैर सरकारी क्षेत्रको उद्देश्य अनुसार चल्न सकेका छैनन्, सहकारीहरू ठगी धन्दाको रूपमा अगाडि बढेका छन्,
गैर सरकारी क्षेत्रहरूमा पनि विभिन्न खालका भेस्टेड इन्ट्रेस्टहरू ल्याएर अगाडि आउने कामहरू भइराखेको छ। व्यापार उदारीकरण, आन्तरिक उत्पादनको कमी, बढ्दो विप्रेषण, उपभोगमुखी प्रवृत्तिले आयात बढेको छ। स्वदेशी वस्तुको छनौटपूर्ण उत्पादन र उत्पादकत्वको कमीले वस्तुगत र देशगत विविधीकरण पनि हुन सकेको छैन। व्यापार घाटा बढेको छ। कालाबजारी, कार्टेलिङ र बिचौलियाहरूको उपस्थिति छ र सरकारको कमजोर नियमन प्रणालीहरू कमजोर छ, जसका कारणले बजार मूल्य निर्धारण हुन सकेको छैन। त्यस्तै प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण र सामाजिक न्यायको कमीले आय असमानता बढेको छ। निर्वाहमुखी कृषि क्षेत्र, औद्योगिकरणको कमी र सेवा क्षेत्र प्रविधिमैत्री नभएको कारणले बेरोजगारी बढ्दै गएको छ। कृषि क्षेत्रमा 2/3 जनसङ्ख्या निर्भर, तर कुल ग्राहस्थ उत्पादनमा 25% को हाराहारीमा रहेको छ। कृषि क्षेत्रको जस्तै उत्पादनमूलक क्षेत्रको योगदान पनि घटिरहेको छ। अर्थतन्त्र कृषिबाट उद्योग हुँदै सेवा क्षेत्रमा स्थानान्तरण हुनुपर्नेमा कृषिबाट एकैपल्ट हामी सेवा क्षेत्रमा प्रवेश गरेका छौँ, जुन चाहिँ त्यति मिल्ने देखिँदैन। अब नेपालको आर्थिक नीति कार्यान्वयनका केही सकारात्मक पक्षहरू पनि छन्, जस्तो आर्थिक समृद्धिको विषय सबैको साझा एजेन्डा बनेको छ। समष्टिगत आर्थिक परिसूचकहरू सकारात्मक हुँदै गएका छन्। बैंक तथा वित्तीय संस्थाको शाखा तथा वित्तीय उपकरण विस्तारले वित्तीय पहुँच एवं सहजता बढेको छ। बैंक तथा वित्तीय संस्थाहरूको पुँजीगत आधार समृद्ध हुँदै गएको छ। बचत वृद्धि हुँदै गएकोले राष्ट्रिय पुँजी निर्माणमा सहयोग पुगेको छ। 3 तहको सरकारबाट बजेट खर्च हुन थालेको छ। जनताको निगरानी र सरकारको उत्तरदायित्व बढेको अवस्था छ। 3 तहका सरकारबाट राजस्व परिचालन हुन थालेपछि राजस्वको सम्भाव्यता र राजस्व सङ्कलनको खाडल पनि कम भएको छ। करको दायराहरू विस्तार भएको र प्रगतिशील एवं प्रविधिमैत्री कर प्रणाली स्थापित भएको छ। करिब 35 लाख करदाताहरू नेपालको कर प्रणालीमा आबद्ध भएका छन्। 1 दशकदेखि राजस्व सङ्कलनको वृद्धि झन्डै 20% को हाराहारीमा छ। अहिले पछिल्लो समयमा घटेको छ र जीडीपीमा जुन राजस्व छ यसको अनुपात करिब 20-22% को हाराहारीमा रहेको छ। नेपालको समग्र विकासमा विकास साझेदारको रुचि बढ्दै गएको र यसको प्रभावकारिता समेत बढेको अवस्था छ। त्यस्तै कुल ग्राहस्थ उत्पादनको तुलनामा सार्वजनिक ऋण कम भएकोले फिस्कल स्पेस बढिरहेको छ। सार्वजनिक ऋण व्यवस्थापनको लागि छुट्टै कार्यालय स्थापना भएको छ। पुँजी बजारका धेरैजसो समस्याहरू समाधान भइसकेका छन्। वित्तीय संहिताको कार्यान्वयन सहज ढङ्गले भइराखेको अवस्था छ। आपूर्ति व्यवस्था सहज हुँदै गएको र प्रतिस्पर्धात्मक व्यवस्था स्थापित हुँदै गएको छ। लगानीको वातावरणमा सुधार आएको र व्यवसाय सञ्चालनका परिसूचकहरू डुइङ बिजनेस इन्डेक्समा उल्लेख्य मात्रामा सुधार भएको छ। देश कृषि तथा वन पैदावार र खनिज पदार्थमा आधारित उत्पादनमा निर्भर हुँदै गएको छ। जलस्रोत र खनिजजन्य वस्तुमा आधारित उद्योगहरूमा उल्लेख्य मात्रामा विदेशी लगानी आइराखेको छ। युवा जनशक्तिमा उद्यमप्रति आकर्षण बढेको छ। उद्यमशीलता केही हदसम्म भएको पनि बढेको हामी पाउँछौँ। त्यस्तै औद्योगिक पूर्वाधारको विकास हुँदै गएको छ। लचिलो श्रम नीति र सामाजिक सुरक्षा कार्यक्रम लागू भएका छन् र सुमधुर औद्योगिक सम्बन्ध पनि स्थापित हुँदै गएको छ। व्यापार घाटा क्रमशः कम हुँदै गएको छ। विद्युत उत्पादनको वृद्धि र आपूर्तिमा नियमितता आउन थालेको छ। प्राविधिक शिक्षा विस्तार मार्फत स्वदेशमा नै रोजगारीको अवसरहरू क्रमशः सुधार हुन थालेका छन्। मित्रहरू, अब नेपालको आर्थिक नीति कार्यान्वयनको बाटो के हो त? वे फरवार्ड के हो? आगामी बाटो के हो भन्दा वित्तीय संहिताको पुनः कार्यान्वयन गर्नु पर्यो। देशको समग्र आर्थिक पक्षलाई समेटेर सङ्घीय आर्थिक नीति निर्माण गर्ने र तदनुसार विषयगत तथा क्षेत्रगत नीति निर्माण गर्ने। तीनवटै तहमा सरकारबीच उच्चतम तहको साझेदारी, समन्वय र सहकार्य गर्ने। स्रोत साधनको उचित बाँडफाँड र दिगो एवं समावेशी विकास गर्ने। तीव्र र दिगो आर्थिक वृद्धि सहितको आर्थिक विकास र उपलब्धिको समन्वयिक वितरण गर्ने। आर्थिक क्षेत्रको विस्तार मार्फत थप रोजगारीका अवसरहरू सिर्जना गर्ने। अनौपचारिक अर्थतन्त्रलाई औपचारिकतामा रूपान्तरण गर्ने, परिवर्तन गर्ने र अनौपचारिक अर्थतन्त्रको अन्त्य गर्ने। बचतलाई बढाउँदै र कुशलतम परिचालन गर्दै लगानी बढाउने। लगानी मैत्री वातावरण बन्दै गएकोले स्वदेशी एवं विदेशी लगानी आकर्षित गर्नुपर्ने। अर्थतन्त्रका प्रमुख संवाहक मध्ये ऊर्जा, पर्यटन र पूर्वाधारमा छिटो र दिगो विकास हासिल गर्ने। समाजवाद उन्मुख अर्थतन्त्रको विकासका लागि आधार तयार गर्नुपर्ने। उत्पादनशील रोजगारी मार्फत उत्पादकत्व बढाउने र उद्यमशीलताको विकास गर्नुपर्ने। मूल्य स्थिरता, सुदृढ वित्तीय संस्था, वित्तीय क्षेत्र स्थायित्व तथा बाह्य क्षेत्र सन्तुलन कायम गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने। सुशासन प्रवर्धन गर्न शासकीय सबलीकरण र नियमन प्रणालीमा सुधार गर्ने। निजी क्षेत्रमा स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट दक्षता र उत्पादकत्व बढाउने। त्यस्तै आर्थिक गतिविधिहरूमा चाहिँ उल्लेख्य मात्रामा सुधार ल्याउनका लागि हामीले कर्पोरेट गभर्नेन्स प्रणालीलाई लागू गर्ने। आर्थिक नीति कार्यान्वयनको लागि हामीले पुँजीगत खर्च जुन छ यसमा सुधार ल्याउने। सबै सामाजिक सुरक्षा खर्चलाई एकद्वार प्रणालीमा आबद्ध गर्ने। अनुसन्धान तथा विकासलाई प्राथमिकता दिई स्रोत साधन व्यवस्थापन गर्ने। स्वच्छ, तटस्थ र पारदर्शी कर प्रणालीको विकास गर्ने। राष्ट्रिय करको दायराको संरक्षण गरी कराधार विस्तार गर्ने। करका दरलाई प्रतिस्पर्धी एवं समानुकूल बनाउने। त्यस्तै
सङ्घीय संरचना अनुकूलका कर तथा गैर करका क्षेत्र तथा दायरामा पुनरावलोकन पनि गर्नु पर्यो। आन्तरिक राजस्व परिचालनमा बढावा दिने, अनौपचारिक क्रियाकलापको अन्त्य गर्ने, राजस्व चुहार नियन्त्रण गर्न प्रशासनिक दक्षता बढाउने, वैदेशिक सहायताको परिचालन गर्दा नतिजालाई प्राथमिकता दिने, राष्ट्रिय पुँजी निर्माणमा योगदान पुग्ने गरी सार्वजनिक ऋणको प्रभावकारी परिचालन गर्ने, समष्टिगत आर्थिक स्थायित्व कायम हुने गरी ऋण परिचालन गर्ने, आन्तरिक उत्पादन क्षमता सुदृढ गरी निर्यात प्रवर्धन गर्ने र आयात प्रतिस्थापनतर्फ जाने, सम्भाव्य वस्तु पहिचान गरी आन्तरिक उत्पादन बढाउने र देशगत व्यापार विविधीकरण गर्ने, विप्रेषण आयलाई उत्पादनमूलक क्षेत्रमा लगाउने, रोजगारीका अवसरहरू स्वदेशमै सिर्जना गर्ने, वित्तीय पहुँच वित्तीय क्षेत्रको सुदृढीकरण गर्ने, वित्तीय क्षेत्रको सुशासन कायम गराउने, नियामक निकायलाई बढी प्रभावकारी बनाउने, त्यस्तै सहकारी क्षेत्रको नियमन तथा सुपरिवेक्षणका लागि कानुनी र संस्थागत संरचना निर्माण गरेर त्यसलाई कार्यान्वयनमा लैजाने, पुँजी बजारलाई थप विश्वसनीय बनाउनु पर्ने, समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोचलाई व्यवहारमा उतार्ने, 2079 सम्म हामीले अति कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति गर्ने लक्ष्य थियो। यसलाई अब चाहिँ सही ढङ्गले लक्ष्य हासिल भइसकेको छ र त्यसमा आगामी थप चुनौतीहरू के आउँछन् त्यो चुनौतीहरूको सामना गर्ने र 2087 सम्म दिगो विकास लक्ष्य हासिल गर्ने र उच्च मध्यम आय भएको देशमा पुर्याउने र विक्रम सम्वत 2100 सम्ममा समुन्नत देश बनाउने, यी सबै कुराहरू नेपालको आगामी बाटो हो। अर्थतन्त्र त्यहीतर्फ दिशानिर्देश हुनुपर्छ। त मित्रहरू, आजको यस च्याप्टरमा मैले यहाँहरूलाई नेपालको अर्थनीतिको बारेमा विहङ्गम चर्चा गर्ने प्रयास गरेको छु। मलाई लाग्छ तपाईँहरूलाई इक्जामको लागि यो जुन टपिक छ एकदमै महत्त्वपूर्ण टपिक छ र यो टपिक्समा यति धेरै कुराहरू मैले यहाँहरूलाई पस्किने प्रयत्न गरेको छु र मेरो यस युट्युब च्यानलमा यहाँहरू जोडिनु भएको छ र जोडिँदै जानुहोस्। फेरि म यहाँहरूलाई अर्को भिडियो मार्फत वित्त नीतिको बारेमा जानकारी दिनेछु र कर्मिक रूपमा हामी सम्पूर्ण च्याप्टर्सहरू करिब 1 महिनाको अवधिमा म यहाँहरूलाई राजस्व सुब्बा को लागि मेरो यस युट्युब बाहेक तपाईँहरूले अन्यत्र कहीँ कतै जान नपर्ने गरेर मैले व्यवस्था मिलाउँदैछु। यसको लागि मेरो यस युट्युब च्यानलमा तपाईँहरू जोडिनुहोस्, आबद्ध हुनुहोस् र आजलाई यति गरौँ र म अर्को पटक यहाँहरूलाई वित्त नीतिको बारेमा चर्चा गर्नेछु। त सबैजनालाई नमस्कार।